नमस्कार, अहिले म रम्फू बोर्डरमा छु, बङ्गाल अनि सिक्किमको बिच रम्फू बोर्डरमा। तपाईँले हेरिरहनु भएको छ, यहाँनिर धेरै गाडीहरू, जुन एसेन्सियल कमोडिटिज मेडिसिन्सहरूको गाडी छ, यो अहिले यहाँ बोर्डरमा छ है। अनि तपाईँहरूले यहाँनिर हेरिरहनु भएको छ, यहाँनिर हेल्थ डिपार्टमेन्टले सेटअप गरेको जुन स्क्रिनिङ क्याम्प छ, यो स्क्रिनिङ क्याम्पमा चाहिँ बेसिकली जति पनि ड्राइभर्सहरू हुनुहुन्छ, जति पनि हामीले हेरिरहेका छौँ, म मेरो रिक्वेस्ट गर्न चाहन्छु क्यामेरा पर्सनलाई, जति पनि यहाँनिर पिपी लगाएर ड्राइभर्सहरू हुनुहुन्छ उहाँहरूको स्क्रिनिङ हुन्छ। उहाँहरूको स्क्रिनिङको बाद मात्रै उहाँहरूलाई भित्र सिक्किम आउन उहाँहरूलाई दिइन्छ। र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि यहाँनिर केवल ड्राइभर्सहरू मात्र होइन, तर यहाँ छेवै रम्फूबाट यदि कोही बिमार भयो भने उहाँहरू यहाँ बोर्डरसम्म आउनुहुन्छ, अनि सिक्किमका डक्टर्सहरूले उहाँहरूलाई ट्रिट गर्नुहुन्छ। अनि उहाँहरूलाई ट्रिट गरे पश्चात यदि कुनै दबाईहरू प्रिस्क्राइब गरेको खण्डमा भलेन्टियर्सहरूले त्यो दबाई लिएर उहाँहरूलाई दिन्छ। सो दिस इज एन इक्जाम्पल अफ ह्युम्यानिटी सपोर्ट भन्दा पनि हामीले हुन्छ है। म तपाईँकोमा आउँछु है, पहिला तपाईँसँग कुराकानी गरौँ न है। तपाईँको नाम भनिदिनुहोस् न मलाई। वीरेन्द्र राई। तपाईँ कहाँबाट आउनुभयो? दस माइलबाट। दस माइलबाट, यी पारीबाट। अन्त तपाईँहरू यहाँ मेडिकल ट्रिटमेन्ट गरेर आउनुहुन्छ? हजुर हजुर। उता चाहिँ तपाईँहरूलाई टाढो पर्छ? हजुर, कालिम्पोङमा टाढो पर्छ। त्यो पनि अनलाइन मात्रै छ, अरू यहाँ फाल्टो डक्टरहरू, प्राइभेट डक्टरहरू। अन्तखेरि गभर्मेन्टमा जानुपर्छ, गभर्मेन्टमा पनि अब प्रब्लम पर्छ, बाटोहरूमा अब जतासुकै जानु दिँदैन। त के भन्न चाहनुहुन्छ, जुन प्रकारले सिक्किम गभर्मेन्टले होइन तपाईँहरूलाई हेल्प गरिरहनु भएको छ मेडिकल यो ट्रिटमेन्टमा होइन, के भन्न चाहनुहुन्छ? हजुर, थ्याङ्क यू सिक्किम गभर्मेन्टलाई धेरै धेरै थ्याङ्क यू। हुन्छ, तपाईँको नाम के हो? सन्तोष शर्मा। तपाईँ चाहिँ के भएर यहाँ आउनुभयो? म खोकी लागेर। हजुर। अन्त ट्रिटमेन्ट तपाईँको यहाँ आएर चाहिँ जुन ट्रिटमेन्ट दिँदैछ डक्टर्सहरूले है, सिक्किमको डक्टर्सहरूले तपाईँहरूलाई पनि ट्रिट गर्नुहुँदैछ, तपाईँहरू यहाँबाट चाहिँ भित्र जानु पाउनुहुन्न होइन, यो ब्यारिकेडबाट भित्र जानु पाउनुहुन्न, के भन्न चाहनुहुन्छ तपाईँ? यहाँनिर अब राम्रै गरिरहेको छ हामीलाई, तर यही यस्तै खालको हाम्रो रम्फू बेङ्गलमा नै गरिदियो भने राम्रो हुन्थ्यो, बेङ्गल कालिम्पोङ डिस्ट्रिक्टले होइन। र हामीलाई पनि धेरै टाढो पर्छ कालिम्पोङ, अब लकडाउनको बेलामा गाडीहरू पाउँदैन, अन्त हामी यहाँ नजिक भएर चाहिँ हामी आइरहेको छौँ, र यस्तै व्यवस्था हाम्रो बङ्गालमा गरिदिएको धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ म यो भन्छु सबैको लागि। तपाईँको नाम? मेरो नाम दीपक राई। अनि तपाईँ चाहिँ केमा गर्नुहुन्छ? म रम्फू ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन। कसरी हेल्प गर्नुहुँदैछ यहाँनिर? यहाँनिर हामी हाम्रो प्रेसिडेन्ट मुताबिक हामीले यहाँनिर एसडिएम सरसँग बात गरेर हामीले यहाँनिर प्रेसिडेन्टले हामी चारजनालाई यहाँ हामीलाई हेल्प गर्नुको लागि राखिराख्नु भएको छ। जस्तै वेस्ट बङ्गाल बोर्डरमा बस्नुभएका बिमारीहरू जति पनि आउनुहुन्छ, डक्टरले यहाँ चेक गर्नुहुन्छ, अनि दबाई हामीले ल्याइदिनुपर्छ, अनि प्रायः अरू इमर्जेन्सी चिज पेट्रोलहरू पनि कसै कहाँ सक्यो भने हामीले ल्याउनु लाउनुहुन्छ, 5 लिटर 10 लिटर, हामी त्योहरू पनि हामी यिनीहरू हेल्प गर्न सक्छौँ हामी। भनेपछि तपाईँहरूले सिक्किममा गएर त्यहाँदेखि दबाई ल्याएर यहाँ यता बोर्डरमा दिनुहुन्छ? हजुर, डक्टरले लेखिदिनुहुन्छ अनि हामी त्यो मुताबिकले हामी दबाईहरू ल्याएर हामी हेल्प गर्छौँ। दिनमा कति जस्तो आउनुहुन्छ मतलब पेसेन्ट्सहरू चाहिँ? पेसेन्टहरू आउनुहुन्छ बेलुका, हामी चाहिँ दुईजना ड्राइभरहरू चाहिँ बिहान 9 बजीदेखिको 1 बजीसम्म बस्छौँ, अनि 1 बजीदेखि फेरि दुईजना आउँछ बिहान बेलुका 5 बजीसम्म। हाम्रो अवस्थामा हामी हाम्रो टाइममै कमसेकम 10-12 जना त आउनुहुन्छ, अरू पैसा अब इमर्जेन्सी पारिपट्टि कसैको पैसाहरू दिनु छ भने उहाँहरू पनि आउनुहुन्छ, त्यतिकै हामी तपाईँले हेल्प गर्नुहुन्छ। एटिएमबाट पैसा ल्याउनु? एटिएमबाट हामी ल्याउँदैनौँ, उहाँहरूको मान्छे आएको हुन्छ, उहाँहरूलाई हामी एटिएम दिन्छौँ, पैसाहरू दिन्छौँ, त्यसरी नै हामी हेल्प गरिरहेको छौँ। र हामीले देख्यौँ है, एउटा मानवताको उदाहरण, एउटा मानवताको पहिचान दिइरहेको छ सिक्किमले, कसरी हेल्प गरिरहेको छ नेबरलाई यो सिचुएसनमा, यसको एउटा उदाहरण दिइरहेको छ। हामीले यहाँ देखिरहेका छौँ, यहाँनिर डक्टर्सहरू स्टाफहरू हुनुहुन्छ होइन, अनि तपाईँहरू सिङताम हस्पिटल कि रम्फूबाट हो? रम्फूबाट हुनुहुन्छ, रम्फू पिएचसीबाट हुनुहुन्छ है। र उहाँहरूले एभ्री डे यहाँनिर पेसेन्ट्सहरू पनि ट्रिट गर्नुहुन्छ, सँगसँगै ड्राइभर्सहरूलाई पनि स्क्रिनिङ गर्नुहुन्छ। कति जस्तो पेसेन्ट्सहरू आउँछ होला पारी बङ्गालबाट यहाँनिर, यसै रफली भन्यो भने चाहिँ? दिनमा 5-6 जना जस्तो आउँछ। हजुर, 5-6 जना। 5-6 जना। हजुर। अनि हामीले यहाँनिर हेरिरहेका छौँ, यो जुन ब्यारिकेड लगाएको छ, यो बाट उहाँहरू छिर्न पाउनुहुन्न, त्यहीँबाट उहाँहरूले भन्नुपर्नेछ डक्टर्सहरूलाई यहाँनिर है, जति पनि स्टाफहरूलाई भन्नुपर्नेछ, अनि उहाँहरूले प्रिस्क्रिप्सन दिनुहुन्छ मेडिसिनको, अनि त्यो मेडिसिनको प्रिस्क्रिप्सन जुन छ त्यो भलेन्टियर्सहरूले लगेर दबाई दोकानबाट किनेर फेरि यहीँ ल्याएर उहाँहरूलाई हस्तान्तरण गरिदिन्छ।
दिस इज एन इन्सपाइरिङ स्टोरी अनि यो स्टोरीबारे तपाईँ के फिल गर्नुहुन्छ मुनि इनबक्समा तपाईँले जानकारी दिनुहोला। मेरो सहयोगी पारिजात शर्मा अनि रोमन गुरुङको साथ निर्मल मङ्गर सिक्किम क्रोनिकलको लागि।